साथीहरु स्वागत छ तपाईहरुलाई एपी प्रोडक्शनमा। र साथीहरु पहिला जसरी नै यो पटक पनि एउटा नयाँ टेक्निकल भिडियो लिएर म आइसकेको छु हजुरहरुको टेक्निकल फ्रेन्ड अविनाश। र साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि आफ्नो मोबाइलबाट मुसाहरुलाई कसरी भगाउने। आफ्ना घरमा धेरै नै मुसाहरू रहेका हुन्छन् र साथीहरू हामी ती मुसालाई भगाउनका लागि धेरै प्रकारका पोइजनहरू प्रयोग गरिरहेका हुन्छौँ। तर साथीहरू हामीले पोइजन प्रयोग गर्दा गर्दै पनि हामी मुसा भगाउनमा असमर्थ रहन्छौँ। र साथीहरू आजको यस भिडियोबाट तपाईँहरूले एउटा यस्तो ट्रिक सिक्न सक्नुहुनेछ जुन ट्रिकको प्रयोगबाट तपाईँहरूले सजिलोसँग नै घरका मुसाहरूलाई भगाउन सक्नुहुनेछ। र साथीहरू आजको यस भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोभन्दा तलको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि इनेबल राखिदिनु होला ताकि मैले हालेको नयाँ भिडियोको नोटिफिकेसन रु सर्वप्रथम पाउनको लागि। र साथीहरू अब यस्तो गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ सर्वप्रथम एउटा आफ्नो मोबाइलमा एउटा एप्स प्ले स्टोरमा गएर डाउनलोड गर्नुपर्ने हुन्छ र होइन भने पनि मैले त्यसको लिङ्क चाहिँ तल हालिदिइसकेको छु, डिस्क्रिप्सनमा गएर चेक गर्नुहोला। ल साथीहरू त्यो एप्स डाउनलोड गरिसकेपछि इन्स्टल गर्नुहोला। र साथीहरू इन्स्टल गरिसकेपछि इन्स्टल भइसकेको एप्सलाई खोल्न पर्नुहुन्छ र त्यो एप्सको नाम रहेको छ एन्टी ऱ्याट रिपेलर। र साथीहरू यो एप्सले कसरी काम गर्छ त म तपाईँहरूलाई त्यो बताइदिन्छु। यो एप्सबाट एक प्रकारको यस्तो साउन्ड निकाल्छ साथीहरू जुन साउन्ड चाहिँ मुसाले सहन सक्ने शक्तिभन्दा बढी साउन्ड यो मोबाइलबाट निक्लिन्छ र मुसाहरूले सहन नसकेर उनीहरू घर छोडेर भाग्ने गर्छन्। र साथीहरू मैले यो एप्सलाई चाहिँ मेरो साथीको गोदाममा लगेर चेक गरेको थिएँ र उसले चाहिँ एकदमै राम्रो आउटपुट पायो भनेर मलाई भन्यो। उसकोमा चाहिँ दिनरातै मुसाले एकदमै उसको सामानहरू काटिदिएर एकदमै आतङ्कित बनाइएको थियो र उसले जब आफ्नो मोबाइलमा यो एप इन्स्टल गरेर प्रयोग गर्यो उसले चाहिँ एकदमै राम्रो फाइदा गर्यो भनेर मलाई उसले भनेको थियो र उसलाई पनि एकदमै फाइदा भयो अरे। त्यस कारणले गर्दा साथीहरू मैले तपाईँहरूलाई यो भिडियो बनाउन लागेको। तपाईँहरूलाई साथीहरू यो भिडियो फेक लाग्छ भने यो भिडियो कृपया नहेरिदिनु होला। तपाईँको लागि चाहिँ अरू युट्युबमा चाहिँ टेक्नोलोजी रिलेटेड भिडियोहरू टन्नै पाउनुहुनेछ मेरो च्यानलभित्र। साथीहरू यो भिडियोलाई चाहिँ अहिले नै बन्द गरेर स्किप गरेर गइदिनु होला। यदि साथीहरू यो भिडियोमा विश्वास लाग्छ र तपाईँहरूले साइन्समा भरोसा मान्नुहुन्छ भने हेर्नुहोला, किनभने साथीहरू यो चाहिँ साइन्समा बेस्ट एप्लिकेसन हो। किनभने यो तपाईँहरूले देख्न सक्नुहुन्छ 10 kg Hz 12 kg Hz लेखिएको छ। यो Hz भनेको चाहिँ किलो हर्ज हो। यसले चाहिँ 10 kHz 12 kHz एकदमै नराम्रो इरिटेटिङ पिच साउन्ड निकाल्छ जुन साउन्ड चाहिँ एकदमै हाई हुन्छ र त्यो साउन्ड चाहिँ मुसाको सहन सक्छ सुन्न सक्ने शक्तिभन्दा बढी हुन्छ र मुसा चाहिँ भाग्ने गर्छन्। र त साथीहरू आउनुहोस् म तपाईँहरूलाई सुनाउँछु कि उसले कस्तो प्रकारको साउन्ड निकाल्छ जुन साउन्ड हामीलाई पनि मन पर्दैन। ध्यान दिएर सुन्नुहोला। सुन्न सक्नुहुन्छ साथीहरू यसले कस्तो नरमाइलो एकदम इरिटेटिङ साउन्ड निकाल्यो र तपाईँहरूले आफ्नो घरमा मुसा कतिको छ त्यो अनुसार चाहिँ साउन्ड चाहिँ बढाउँदै जान सक्नुहुनेछ। यसरी बजाइएकोलाई चाहिँ अफ गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ स्टपमा थिच्न पर्ने हुन्छ। यही थियो साथीहरू आजको भिडियो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो मन परेमा लाइक गर्नुहोला, साथीभाइसँग सेयर गर्नुहोला। साथीहरू केही सल्लाह सुझाव भयो यो एप्लिकेसनप्रति केही भन्न मन लाग्यो चाहिँ कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। साथीहरू अर्को पटक आउँदा चाहिँ यस्तै नयाँ टेक्निकल भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि चाहिँ म बिदा हुन्छु। हजुरहरूको टेक्निकल फ्रेन्ड अविनाश एपी प्रोडक्सनलाई हेर्दै गर्नुहोला र म भविष्यमा नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। जय भारत।